आजको श्रद्धाञ्जलि दिनुपर्ने मान्य सदस्यको निधन भएको सन्दर्भमा श्रद्धाञ्जलिलाई प्राथमिकता नदिएर अध्यादेशलाई प्राथमिकता दिएर राखियो। हामीले पहिलो कार्यसूचीमा श्रद्धाञ्जलि राख्नुपर्छ भनेका थियौँ, त्यो कुरामा सहमत नभएपछि हामीले मान्य सदस्यको अपमान भएको, सरकारमा भएका मान्य सदस्यको अपमान भएको सन्दर्भमा र त्यो असंवैधानिक सरकारले असंवैधानिक ढङ्गले ल्याएको अध्यादेशलाई टेबल गरिएको सन्दर्भमा हामीले आज सदन बहिष्कार गरेका छौँ। भीमरावले बोल्दाखेरि सर्वोच्च अदालतको फैसलाबारे पनि केही सङ्केत गर्नुभएको छ, त्यसमा असहमति वा गुनासो हो तपाईँहरूको? सर्वोच्च अदालतको फैसलामा पार्टीको नामको सन्दर्भमा निर्णय गर्ने स्वाभाविक कुरा थियो होला, तर पूर्ववत पार्टी हुनुपर्छ भन्ने कुरा त्यो कोही कानुनी कुरा नभएर राजनैतिक कुरा भएको कुरा हामीलाई महसुस भएको छ। कानुनी उपचार केही गर्नुहुन्छ वा के त, अब तपाईँहरू कसरी जाने त अगाडि? होइन, अब त हामी नयाँ परिस्थिति आएको छलफल गरौँ होला, पार्टीमा एउटा निष्कर्ष निकालेर अगाडि बढाउँला। अहिले व्यक्तिगत रूपमा मैले भन्ने कुरा भन्दा पनि अदालतको अनुसार दुईवटा पार्टी अलग अलग हो भनेर निर्णय गरेको छ। पूर्व माओवादी भन्ने माओवादी भयो, अब पूर्व एमाले भन्ने एमाले भयो भनेर अदालतको निर्णयको स्पिरिट त्यस्तो भएको हुनाले त्यो निर्णय कसरी कार्यान्वयन हुन्छ भनेर हेर्न बाँकी छ। अहिले नेतृत्वको कुरा होइन, अदालतको फैसलाको कुरा गर्दैछु मैले। अदालतको फैसलामा जे कुरा लेखिएको छ त्यो कुरा हामीले सुनेका छौँ, यसबारे छलफल गरेर एउटा निचोडमा हामी पुग्नेछौँ। अहिले यही नै हुन्छ भनेर म भन्न सक्दिनँ। धन्यवाद। Oh, my God.